हेलो, कस्तो भयो तपाईँहरूको दिन? आज त मेरो दिन त एकदमै लेजी है, एकदमै झ्याउलाग्दो दिन। घर बस्दा पनि लास्टै भइरहेको थियो अनि काले भाइ आउनुभयो अनि सुब्बा जाने काम पनि थियो। ल म पनि जान्छु आज भनेर नजिकै भनेर गएँ। खासमा सामान किन्नुभन्दा नि अरू नै कारण हो। अनि पुग्यौँ अनि सामान भेजिटेबलहरू अब के चाहिन्छ फ्रुट्सहरू सबै हेऱ्यौँ। अनि चाइनिजहरू बिस्तारै बिस्तारै मैले एक घन्टा हेर्दै राख्दै गरेको थिएँ, हस्बेन्डले पनि राखिरहनु भएको थियो। त्यसपछि फ्रुट सेक्सनमा गएर फ्रुट्सहरू चेक गरेँ। अनि यो खरबुजा पहिले किनेर म अगाइसकेँ खाएर है, तर ठुलोभन्दा सानै मिठो हुन्छ जस्तो लाग्यो मेरो ओपिनियनमा चाहिँ। अनि त्यसपछि यताउता डुल्यौँ अनि मलाई हिँड्न लास्टै झ्याउ लाग्यो। म बाहिर आएँ किनकि यो आइसक्रिम खानु यस्तो मिठो छ यो आइसक्रिम है। म यही खान मात्रै भयो नि गएको। म आइसक्रिम खाँदै थिएँ, उहाँहरू चाहिँ सामानहरू बिलसिल हालेर आउनुभयो अनि हामी फर्क्यौँ। यस्तै भयो आजको दिन। बाई बाई।